कुनै बेला नेपाली चलचित्रमा एकछत्र राज गर्न सफल चर्चित नायक राजेश हमाल अहिले पनि महानायकका रूपमा चर्चामा छन्। कुनै पनि नेपाली चलचित्रको पोस्टरमा उनको अनुहार मात्र देखाउँदा पनि हलमा उनका भ्यानहरूको ओइरो लाग्ने गर्थ्यो। आजसम्म पनि नेपाली सिने क्षेत्रमा सक्रिय रहेका महानायक राजेश हमालबारे आज यस भिडियोमा 15 रोचक तथ्यहरू प्रस्तुत गर्दैछु, जुन सायद तपाईँहरूलाई थाहा नहुन पनि सक्छ। मान्छे हुँ मान्छे, तर त जस्तो असुरको लागि शंकर शंकर हुँ, नरपिशाचको लागि नरसिंह, र त जस्तो रक्तपिशाचको लागि नरदेवी उग्रचण्डी भद्रकालीको छोरा मान्छे शंकर हुँ शंकर। नम्बर एक, धेरैले राजेश हमाललाई नायकका रूपमा चिन्छन्, तर राजेश हमालले नायक हुनुभन्दा अगाडि मोडलिङमा नाम कमाएका थिए, त्यो पनि नेपालमा होइन भारतमा। उनी 80 दशकमा भारतमा चर्चित पुरुष मोडलहरूमध्ये एक थिए। उनको तस्विर त्यस बेलाको चर्चित फेसन म्यागजिन फेसन नेटमा पनि छापिएको थियो। उनले सन् 1989 बेस्ट ऱ्याम्प पर्फर्मर एन्ड मोडल अफ द इयर अवार्ड पनि जितेका थिए। त्यस समयमै उनको लामो कालो कपाल र लुक्सको बारेमा चर्चा चलिसकेको थियो। दुश्मनहरूको लागि यो हात सलाम हो। नम्बर दुई, राजेश हमालको पहिलो चलचित्र युगदेखि युगसम्म वास्तवमा उनका मामाले बनाएका थिए। राजेशका मामा तथा सफल निर्देशक दीपक रायमाझीको निर्देशनमा विक्रम सम्बत 2046 सालमा बनेको यो चलचित्र ब्लकबस्टर बनेको थियो। यसै चलचित्रबाट राजेशले नेपाली सिने क्षेत्रमा पाइला टेकेका थिए। तर उनलाई वास्तविक पहिचान भने विक्रम सम्बत 2048 चलचित्र देउताले दिलायो। चलचित्र देउताबाट उनले राष्ट्रिय चलचित्र पुरस्कार जित्नुका साथै शंकर पात्रका रूपमा उनलाई पहिचान समेत मिलेको थियो। म तिमीसँग केही कुरा गर्न चाहन्छु। कुनै नयाँ कुरा छ भने सुनाऊ, नत्र बासी कुरा सुनाएर मेरो कानलाई अपवित्र नबनाऊ। नम्बर तिन, चलचित्र युगदेखि युगसम्म बन्नुभन्दा अगाडि नै उनले सन् 1987 उनको मामाकै चलचित्र भाग्यरेखाबाट डेब्यू गर्ने तयारी गरेका थिए। त्यस चलचित्रमा राजेश र नायिका करिश्मा मानन्दरलाई कास्ट नै गरिएको थियो, तर बीचमा करिश्माले प्रोजेक्ट नै छोडिन्। त्यस पश्चात चलचित्रमा क्रिस्टी मैनालीलाई अनुबन्ध गरियो, तर विभिन्न हल्लाका बीच उनले पनि चलचित्र बीचमै छोडिन्। पछि राजेशले पनि उक्त चलचित्र छोडे, जसका कारण त्यस समयमा निर्देशक रायमाझीले रविन्द्र खड्का र मौसमी मल्ललाई लिएर चलचित्र छायाङ्कन गरे र चलचित्र भाग्यरेखा ब्लकबस्टर बन्यो। त्यसको 2 वर्षपछि मात्र सन् 1989 राजेशले युगदेखि युगसम्मबाट नेपाली सिने क्षेत्रमा पाइला चालेका थिए। तिम्रो बोलीलाई म कसरी भुल्न सकौला आशिष, म तिमलाई कञ्चन, मलाई यति धेरै माया नदेऊ, मलाई डर लागिरहेछ कतैमा तिमीलाई माया गर्न नसकौँ। नम्बर चार, राजेशको सुरुमा नायिका करिश्मा मानन्दरसँग लफडा नै परेको थियो। चलचित्र भाग्यरेखामा सँगै अभिनय गर्न मामा दीपक रायमाझीले करिश्मालाई भेटाएपछि राजेशले गरेको एउटा प्रश्नका कारण निकै लफडा भएको थियो रे त्यस बेला। करिश्माले राजेशको लामो कपाल देखेपछि यस्तो डरलाग्दो केटासँग फिल्म खेल्दिन भनेकी थिइन् रे। करिश्मासँगको पहिलो भेटमा नै राजेशले तपाईँको बोयफ्रेन्ड छ भन्ने प्रश्न गरेपछि करिश्माले किन यो बैङ्कक हो र भनेर प्रतिउत्तर दिएकी थिइन्। त्यसपछि राजेशले तपाईँ मभन्दा होची हुनुहुँदो रहेछ भनेपछि झन विवाद चुलिएको थियो। अन्तत करिश्माले यो चलचित्र समेत छोडेकी थिइन्। त्यति मात्रै होइन करिश्मा, बुवा विदेशबाट फर्केर आएपछि जुन गिरीले यसो गरी उसो गरी भनेर शरण र उर्मिलाले हुँदैन भएका दोषहरू लगाएछन्। बुवाले सब कुराहरू सुनिसकेपछि आमालाई खोज्ने कुरा पनि त आएन। नम्बर पाँच, करिश्माले चलचित्र छोडेपछि भाग्यरेखामा क्रिस्टी भित्रिन्, तर राजेश र क्रिस्टीको प्रेम प्रसङ्ग चलेपछि चलचित्रको छायाङ्कन नै रोकिएको थियो रे। तर यो आरोपलाई राजेशले स्वीकार नै गरेका छैनन्। वास्तवमा चलचित्रको छायाङ्कन 10% मात्रै भएको थियो। त्यस बेला आफ्नो अभिनयकै कारण आफूले चलचित्र छाड्नु परेको राजेश बताउँछन्। मैले प्रहरीको नोकरी पैसाको लागि गरेको होइन, त जस्तो गुण्डालाई तहलाउनको लागि गरेको। नम्बर छ, महानायक राजेश हमालको प्रेम प्रसङ्ग उनको डेब्यू चलचित्रबाटै सुरु भएको थियो।
नायिका क्रिस्टी मैनालीसँग उनको प्रेम रहेको हल्ला चले तापनि राजेश निकै लामो उमेरसम्मै सिङ्गल जीवन बिताउँदै थिए। चलचित्रका नायिकासँग नाम जोडिनु सामान्य जस्तै बनेको थियो, तर उनको मन चोर्ने नायिका चाहिँ थिएनन् भन्दा पनि फरक पर्दैन, किनभने उनको प्रेम प्रसङ्ग केवल सँगै काम गरेको आधारमा भएको हल्ला मात्रै हुन्थ्यो। आखिरमा उनले विक्रम सम्बत 2071 वैशाख 10 गते आफ्नी प्रेमिका मधु भट्टराईसँग विवाह गरेका थिए। उनले मधुलाई विक्रम सम्बत 2061 सालतिर एक सौन्दर्य प्रतियोगितामा भेटेका थिए। वास्तवमा सौन्दर्य प्रतियोगितामा राजेश निर्णायक रूपमा पुगेका थिए। मधुलाई प्रश्न सोध्ने पनि राजेश नै थिए, तर मधुलाई राजेशसँगको भेटमा अचम्मको महसुस भयो। उनी नर्भस भएर प्रश्नको जवाब दिन पनि अल्मलिएकी थिइन् रे। त्यसको 2 वर्षपछि मात्र राजेशले आफैले मधुलाई प्रेम प्रस्ताव राखेका थिए। अन्तत त्यो प्रेम विवाहमा पनि परिणत भयो। उनीहरूको पहिलो भेट भएको 10 वर्षपछि मात्र उनीहरूको विवाह भएको थियो। मधु मोडलिङमा चिनेकी नाम थिइन्। तर अब उहाँलाई भेटेपछि उहाँ मन पर्यो, अनि त्यसै टचमा बसिरहँदाखेरि अब के कनेक्सन के छ कनेक्सन भन्छ त माया नै होला। मलाई त उहाँ एकदम मन पर्यो। अब त्यसपछि अब छोड्ने मन लागेन मन परेपछि त्यही नै देखेँ। अब उसको उसले मन पराएर जस्तो पनि देखेँ होइन। हजुरले चाहिँ मन पराइसकेन, उहाँले मन पराउनु भयो, तपाईँले मन पराउनु भएको त होइन नि त। म पनि अब एट्र्याक्टेड थिएँ, तर अब मेनली त उहाँले नेचर सबैसँग, अनि मैले उसलाई भनेको पनि थिएँ कि चाहिँ नि अब ऊ त भर्खर त्यो बेलामा 19 थियो, अनि मैले उसलाई भने केही समय लिऊ। नम्बर 7, राजेश हमालका बुबा चुडामणि हमाल नेपालका तर्फबाट विभिन्न देशका लागि राजदूत भएका थिए। भनिन्छ राजेश फिल्म क्षेत्रमा लाग्दा सुरुवातमा उनको बुबालाई त्यो त्यति चित्त बुझेको थिएन, त्यही कारणले पनि राजेश लामो समयसम्म बुबासँग बोलेका थिएनन्। चलचित्र महापुरुषको प्रिमियरका क्रममा चलचित्र हेरेपछि उनले आफू बुबासँग नबोलेको विषय बताएका थिए। हमालकी आमा रेणु दाहाललाई पनि उनी प्राय कार्यक्रममा सम्झिरहन्छन्। नम्बर 8, महानायक राजेश हमालले आफ्नो बुबासँग बालिकालका स्वर्णिम पलहरू बिताएका थिए। कूटनीतिज्ञ रहेका बुबाको काम सरुवा भइसँगै उनी पाकिस्तान, दिल्ली, रुस र थाइल्यान्डसम्म पुगेका थिए र त्यहाँ अध्ययन समेत गरेका थिए। पन्जाब चण्डीगढबाट विश्वविद्यालयको अध्ययन सकाएका राजेशले पहिला मोडलिङ र पछि सिने क्षेत्र रोजेपछि उनका बुबा उनीसँग रिसाएका थिए। यसैकारण राजेश र बुबाको बोलचाल बन्द भयो। अन्तत बोलचाल बन्द भएकै अवस्थामा उनको बुबाको निधन पाकिस्तानमा भयो। यो घटना राजेश निकै सम्झिरहन्छन्। उनको मनमा यो घटना तितो घाउ बनेर बसेको छ। नम्बर 9, नायक राजेश हमाल गायक पनि हुन् भन्दा तपाईँलाई अनौठो लाग्न सक्छ, तर राजेशले साँच्चै गीत गाएर सार्वजनिक समेत गरेका छन्। अभिनय यात्राको 3 दशकपछि मन बुढो भएन बोलको गीत रेकर्ड गरेका उनले गाउँले ठिटो बोलको गीत पनि रेकर्ड गराएका थिए। कतिपय अनलाइन समाचारहरूमा उनले अभिनयमा आउनु पूर्व नै आफ्नो गीतै एल्बम समेत निकालेको दावीहरू गरेको छ, तर त्यसमा कतिको सत्यता छ भन्ने पुष्टि भएको छैन। तिमी चौता चौबरको फुल ढकमक फुलाउने, म भने यता हेरेर मनलाई कसरी फुलाउने। नम्बर 10, राजेश हमाल त्यति विवादमा आउने कलाकार होइनन्, तर उनलाई महानायकको उपाधि दिएपछि भने केही कलाकारहरूले यसबारेमा असन्तुष्टि जनाएका थिए। उनलाई महानायक भनिएकोमा नायक भुवन केसीसँग मौन युद्ध नै सुरु भएको मिडियाबाजी थियो, कतिसम्म भने उनीहरू बीचको आत्मीयता नै टुटेको हल्ला समेत गरिएको थियो। कलाकार सुविद बस्नेत, दिपाश्री निरौला र दीपकराज गिरीले यस विषयमा दिइएको केही अन्तर्वार्तापछि उनीहरूलाई ट्रोल समेत गरिएको थियो, तर राजेश हमालले भिडियो सन्देश मार्फत नै यसमा कसैलाई आक्षेप नलगाउन आग्रह गरेपछि घटना बिस्तारै सेलाएको थियो। त्यसैले पनि म यहाँहरूलाई यो अनुरोध गर्न चाहन्छु कि यो राष्ट्रको सिने क्षेत्रको लागि, कला क्षेत्रको लागि, मानवताको लागि तपाईँहरूले अत्यन्त नै सकारात्मक भएर कृपया सम्बन्धित व्यक्तिलाई क्षमा दिनुहोला। नम्बर 11, नायक राजेश हमाल र नायिका करिश्मा मानन्धरको सुरुमै लफडा परे तापनि उनीहरूले एकसाथ बसन्ती, यो मायाको सागर, एक नम्बरको पाखे, साथी, ढुकढुकी जस्ता चर्चित चलचित्रहरूमा काम गरेका छन्।
तर यो सबै उनीहरू बीचको लफडा भन्दा पछि आएका चलचित्रहरू थिए। उनीहरूको पहिलो भेटमै लफडा परेपछि उनीहरू दुवै आआफ्नो बाटोमा लागे र दुवै हिट पनि भए। तर उनीहरू चर्चित भएकै बेलामा एकपटक करिश्माले पाइन्ट माथि लगाएको विषयमा विवाद हुँदा दुई वर्षसम्म पनि बोलचाल नै बन्द भएको हल्ला पनि चलेको थियो। तर यसलाई नायक राजेश अमालले केवल हल्ला मात्र भएको प्रतिक्रिया दिएका थिए। मेम साहब, मेरो अर्जुनलाई आफू जस्तो हुस्सु नठान, यसलाई एकचोटि सम्झाएपछि सधैँलाई पुग्छ। वाउ, सो नाइस। नम्बर 12, नायक राजेश अमाल र नायक धीरेन साकेको विवाद भएको विषयमा निकै लामो समयसम्म नेपाली मिडियाहरूले लेख्ने गरेका थिए। एकपटक नायक धीरेन साकेले चलचित्र निर्माण गर्ने घोषणा गरेका थिए, जसमा यो आरोप निराधार रहेको भन्दै उनले नायक राजेश अमाललाई नै नायक लिने घोषणा गरेका थिए। उनीहरूले सिमाना, भीष्म प्रतिज्ञा जस्ता सफल चलचित्रमा सँगै काम गरेका थिए। नम्बर 13, विक्रम सम्बत 2021 जेठ 27 गते अर्थात् सन् 1964 जुन 9 तारिकमा पाल्पाको तानसेनमा जन्मिएका राजेश अमाल काठमाडौँको कपुरधारामा हुर्किएका हुन्। उनी बाल्यकालमा राजु नामले चिनिन्थे। उनले नेपालमा सेन्ट जेभियर स्कुलमा कक्षा 8 अध्ययन गरेका थिए भने मस्कोमा पनि अध्ययन गरेका थिए। उनले भारतको पन्जाबमा अवस्थित चण्डीगढ विश्वविद्यालयबाट अङ्ग्रेजीमा एमए गरेका थिए। नम्बर 14, नायक राजेश अमाल एकपटक नग्न तस्विरको विवादमा पनि परे, तर त्यो बेला त्यसले उनको करियरमा खासै असर पुर्याएन। उनी चर्चामै रहेको बेला एक पत्रिकामा उनको नग्न तस्विर आएको थियो, तर उनले त्यो तस्विर उपचार प्रयोजनका लागि खिचेका थिए। आफ्नो शरीरमा गाँठागुठी भएकोले उपचारका लागि देखाउन खिचेको त्यो तस्विर कसरी पत्रिकासम्म पुग्यो त्यसबारे राजेश बेखबर छन्। पत्रिकाबाट तस्विर छाप्ने विषयमा पहिला नै फोन आएकोले पनि राजेशले त्यसलाई सामान्य रूपमा लिइसकेका थिए। नम्बर 15, महानायक राजेश अमाललाई एकपटक सडक बालकहरूले सडक बालक भनेर सम्बोधन गरेको घटना पनि निकै रोचक छ। भएको के थियो भने ठमेल क्षेत्रमा पुग्ने राजेश प्राय सडक बालबालिकालाई निकै प्रेम देखाउँथे। एक दिन उनले ती बालबालिकालाई आइसक्रिम खुवाउन गाडीमा लिएर गए। त्यसैबीच एक बालकले राजेश दाईले हामीलाई किन यति धेरै माया गर्नुहुन्छ भनेर प्रश्न गरेका थिए। त्यसको जवाफमा उनीसँगै रहेका अर्का एक बालकले तँलाई थाहा छैन, राजेश दाई पनि पहिला सडक बालक नै हो नि भनेर जवाफ दिएका थिए। वास्तवमा राजेशले चलचित्रमा निभाएको सडक बालकको भूमिकालाई हेरेकाले ती बालकहरूले महानायक राजेश अमाललाई पनि सडक बालक नै भन्ठानेका थिए। जसले गरिबको इज्जत गर्छ त्यसलाई म जान दिन्छु, जसले गरिबलाई अन्याय र अत्याचार गर्छ त्यसको म प्राण दिन्छु। आदरणीय दर्शकबिन, तपाईँलाई राजेश अमालका कुन कुन चलचित्रहरू मनपर्छ कृपया कमेन्ट गर्नुहोस्। भिडियो मन परेमा लाइक र सेयर गर्न पनि नभुल्नुहोला। यस्तै भिडियोहरूका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोस्। चन्द्र घलानको साथमा तपाईँ हेर्दै हुनुहुन्छ मुर्चुङ्गा टिभी।